नमस्ते, म अरुण कुमार यादव। सधैँको जस्तै आज पनि तपाईहरुसँग फेरि पनि म अर्को भिडियो आइसकेको छु। आज हामी क्लास 10 को म्याथ अन्तर्गत क्षेत्रमिति यानी कि मेन्स्ट्रुएसन बारे सामान्य छलफल गर्नेछौँ। यो च्याप्टरमा एसई मा कति मार्क्सको कन्टेन्ट राखिएको छ त्यसको बारेमा छलफल गर्नेछौँ र यो च्याप्टरबाट कसरी क्वेशन सोधिने गरिन्छ र सोध्दाखेरि उक्त पाठमा आवश्यक पर्ने सम्पूर्ण सूत्रहरू बारे सामान्य छलफल गर्नेछौँ। अब हामी एकपल्ट हेरौँ त एक्सबाट कति मार्क्सको कन्टेन्ट गरेको छ त र यस प्रकारको क्वेशन सवार गरिएको छ। जसरी कि यहाँ हामी हेर्न सक्छौँ टेबलबाट नम्बर अफ क्वेसन्स कति क्वेसन्स र कति मार्क्स सोधिन्छ यो च्याप्टरबाट। जस्तै एउटा एक मार्क्स एउटा क्वेसन चाहिँ वान मार्क्सको यानि कि टोटल वान मार्क्स सर्ट क्वेसन भयो, भेरी सर्ट क्वेसन वान मार्क्सको आउने भयो। त्यसै गरी सर्ट क्वेसन यानि कि टू मार्क्सको क्वेसन तिनवटा क्वेसन सोधिन्छ त्यो टोटल कति भयो त सिक्स मार्क्सको भयो भने, लङ क्वेसन फोर मार्क्सको क्वेसन्स एउटा सोधिन्छ यानि कि फोर मार्क्स भयो भने, फाइभ मार्क्सको भेरी लङ क्वेसन एउटा सोधिन्छ फाइभ मार्क्स भयो। टोटल यो च्याप्टरबाट कति नम्बरको सोधिन्छ त सोह्र नम्बरको सोधिरहेछ, यानि कि सिक्सटिन मार्क्सको कन्टेन्ट राखिएको छ मेन्स्ट्रुएसनबाट एसईको कन्टेन्टमा। अब हामी यसबाट चाहिँ कसरी डिभाइड गरिएको छ र यसमा फर्मुलाहरू कसरी बन्छ र ती फर्मुलाहरू सजिलैसँग कसरी मेमोराइज गर्न सक्छौँ यसको हामीले फर्मुला ट्रिकबारे छलफल गर्नेछौँ। र अब अर्को हाम्रो प्लेन सर्फेसबाट अब सम्झिनुपर्ने सूत्रहरू यानि कि फर्मुलाहरू के हो त्यसलाई हामी एकपटक मध्यनजर गरौँ। जस्तै सुरुमा के छ भने चाहिँ राइट एङ्गल ट्राइङ्गल यानि कि समकोण त्रिभुज, नेपालीमा के भनिन्छ समकोण त्रिभुज। सो राइट एङ्गल ट्राइङ्गलको क्षेत्रफल कसरी निकाल्न सक्छौँ, वान अपन टू बेस इन्टु हाइट, बेस भनेको के हो त आधार हो। सो आधार इन्टु उचाइ गरेर हामीले चाहिँ यसको निकाल्न सक्छौँ। यो ट्राइङ्गल भनेको के हो भनेपछि एउटा कुनै पनि रेक्ट्याङ्गलको आधा हुन्छ, 50% हुन्छ। जस्तो हामीलाई थाहा छ रेक्ट्याङ्गलको क्षेत्रफल निकाल्ने सूत्र यानि कि एरिया निकाल्ने सूत्र के हुन्छ त बेस इन्टु हाइट हुन्छ। त्यही भएर आधा गरिएको यसलाई वान अपन टू बेस इन्टु हाइट गरेर हामीले के निकाल्न गइरहेको छौँ त रेक्ट्याङ्गलको कुनै पनि एउटा राइट एङ्गल बनाइएको ट्राइङ्गल यहाँ हाम्रो राइट एङ्गल यसरी बुझ्न सकिन्छ। यसको यति पनि हामीले वान अपन टू बेस यसलाई मानेर गर्न सक्छौँ भने टोटललाई पनि वान अपन टू बेस इन्टु हाइट गरेर राइट एङ्गल ट्राइङ्गल जस्तो खालको ट्राइङ्गलको एरिया निकाल्न सकिन्छ भने, र अर्को हाम्रो के छ त इक्विलेटरल ट्राइङ्गल। इक्विलेटरल ट्राइङ्गल यानि कि समबाहु त्रिभुज भन्छ नेपालीमा। इक्विलेटरल ट्राइङ्गल भनेको कस्तो ट्राइङ्गल भन्छ जसका सबै साइडहरू के हुन्छन् त इक्वल हुन्छ। जसमा यसमा एबी एबी इजिकल टु बिसी इजिकल टु एसी, यहाँ सबै एबी बिसी एसी सबै एकअर्कासँग इक्वल भएको ट्राइङ्गललाई के भनिन्छ त इक्विलेटरल ट्राइङ्गल भनिन्छ। र हामीले एउटा यो कुरा पनि थाहा पाइराख्नुपर्छ इक्विलेटरल ट्राइङ्गलका सबै कोणहरू पनि के हुन्छन् त बराबर हुन्छ र त्यो कति डिग्रीका हुन्छन् त 60 डिग्रीका हुन्छन्। यो कुरा पनि हामीले सम्झिरहनु पर्ने हुन्छ। र यो साइडलाई हामीले इक्वल साइडलाई एले जनायौँ भने केले रे एले जनायौँ भने यसको एरिया कसरी निस्किन्छ त रुट थ्री अपन फोर ए स्क्वायर। ए भनेको के हो त साइड, यसको लम्बाइ 2cm 3cm 4cm 5cm जतिसुकै लम्बाइ दिए पनि ती लम्बाइ यानि कि ती लेन्थलाई हामीले युटिलाइज गरेर एरिया निकाल्न सक्छौँ। कस्तो खालको त्रिभुजको इक्विलेटरल ट्राइङ्गल यानि कि समबाहु त्रिभुजको। त्यसै गरी यसैबाट प्लेन सर्फेसमा थ्री नम्बरमा हामीले सम्झिनुपर्ने अर्को कसको सूत्र हो भनेपछि आइसोलेस ट्राइङ्गल यानि कि समद्विबाहु त्रिभुज। नेपालीमा के भनिन्छ आइसोलेस ट्राइङ्गल अरे समद्विबाहु त्रिभुज भनिन्छ। सो आइसोलेस ट्राइङ्गल भनेको कस्तो ट्राइङ्गल हो पहिला त्यो सम्झिनु पऱ्यो। आइसोलेस ट्राइङ्गल भनेको यस्तो ट्राइङ्गललाई भनिन्छ जसका कुनै दुईवटा साइडहरू इक्वल भयो भने त्यस्ता खालका ट्राइङ्गललाई के भनिन्छ त आइसोलेस ट्राइङ्गल भनिन्छ। यसमा हेरौँ त एबी र एसी बराबर छ, सो इक्वल साइडलाई हामीले एले इन्डिकेट गर्छौँ भने अनइक्वल साइडलाई केले इन्डिकेट गर्छौँ त बीले इन्डिकेट गर्छौँ। र अर्को यो कुरा पनि सम्झिराखौँ, आइसोलेस ट्राइङ्गलका बेस एङ्गलहरू इक्वल हुन्छ। यदि यो थिटा डिग्री हो भने यो पनि के हुनुपर्छ त थिटा डिग्री नै हुनुपर्छ, यानि कि बेस एङ्गल अफ आइसोलेस ट्राइङ्गल आर इक्वल, द्याट वी सुड मेमोराइज अबाउट इट। एन्ड द एरिया, हाउ क्यान वी क्यालकुलेट द एरिया अफ सच टाइप अफ ट्राइङ्गल बाई युजिङ द फर्मुला वान अपन फोर बी अन्डर रुट फोर ए स्क्वायर माइनस बी स्क्वायर। अब यहाँनिर कन्फ्युजन कहाँ आउँछ भनेपछि बी भनेको के हो र ए भनेको कस्तो हो। बी भनेको अनइक्वल साइड हो, ए भनेको इक्वल साइड हो। जहिले पनि हामीलाई आइसोलेस ट्राइङ्गलमा कुनै दुईवटा साइड इक्वल दिन्छ, सो इक्वल साइड भनेर हामीले बी यसरी एलाई इन्डिकेट गर्छौँ भने अनइक्वल साइड बराबर नभएको साइडलाई हामीले बीले इन्डिकेट गर्छौँ। सो यसरी चाहिँ आइसोलेस ट्राइङ्गलको एरिया निकाल्न सक्छौँ भने लास्टमा के छ त एस्क्लाइन ट्राइङ्गल यानि कि विषमबाहु त्रिभुज। कुनै पनि साइड बराबर नभएको ट्राइङ्गललाई के भनिन्छ त एस्क्लाइन ट्राइङ्गल भनिन्छ। यसमा हेरौँ त एबी इज नट इक्वल टु एसी, एसी इज अल्सो नट इक्वल टु बिसी। जस्तै
एबी इज नट इक्वल टु बीसी इज अल्सो नट इक्वल टु एसी. यसमा कुनै पनि साइड एकअर्कासँग इक्वल नभएको हुनाले यस्तो खालको ट्राइङ्गलले के भन्छ त स्क्वायर ट्राइङ्गल भनिन्छ. जस्तै यसलाई हामीले एले इन्डिकेट गर्छौँ भने यो सानो बीले यो सीले इन्डिकेट गर्छौँ भने यस्तो खालको ट्राइङ्गलको एरिया कसरी निकाल्छौँ त एरिया इज इक्वल टु अन्डर रुट एस एस माइनस ए एस माइनस बी एस माइनस सी. अब के हो त एस माइनस ए एस माइनस बी एस माइनस सी भनेको त एबिसी भनेको के हो त साइड अफ ट्राइङ्गल हो. एबिसी भनेको के हो त साइड अफ ट्राइङ्गल ए बी एन्ड सी आर द साइड अफ ट्राइङ्गल ए साइड्स अफ ट्राइङ्गल यसरी हामीले सम्झिनु पर्ने हुन्छ. र यस भनेको के हो त सेमी पेरिमिटर. के हो रे सेमी पेरिमिटर. के हो सेमी पेरिमिटर भनेको पेरिमिटरको हाफ हो. सेमी पेरिमिटर निकाल्न हामीले कसरी पनि सक्छौँ त पी अपन टू. पी भनेको के हो त सबै साइडको योगफल ए प्लस बी प्लस सी. जस्तै यस इज इक्वल टु ए प्लस बी प्लस सी अपन टू. यसरी के आउँछ त सेमी पेरिमिटर आउँछ. सो सेमी पेरिमिटर आइसकेपछि हामीले स्क्वायर ट्राइङ्गलको एरिया सजिलैसँग निकाल्न सक्छौँ. सो प्लेन सर्फेसबाट हामीले के कुरा सम्झिनुपर्छ त ट्राइङ्गलको प्रोपर्टिजहरूको बारेमा सम्झिनुपर्छ र प्रत्येक खालको ट्राइङ्गलको एरिया कसरी निकालिन्छ त्यसको बारेमा सम्झिनुपर्ने हुन्छ. जस्तै कि पहिलो के छ त हाम्रो राइट एङ्गल ट्राइङ्गल थियो, इक्विलेटरल ट्राइङ्गल थियो, आइसोलेस ट्राइङ्गल थियो, इक्विलेटरल ट्राइङ्गल थियो. यी सजा चारवटा ट्राइङ्गलको प्रोपर्टिज र चारवटा ट्राइङ्गलको एरिया निकाल्ने कुरा कन्टेन गरिएको छ. कसमा त प्लेन सर्फेसमा. र अब हामी चाहिँ यसमा छलफल गर्ने बेलामा सुरुमा चाहिँ सिलिन्डर यानि कि बेलनाको बारेमा छलफल गर्नेछौँ. यहाँ हामीले पढ्नुपर्ने सिलिन्डर, हेमिस्फेयर, स्फेयर, पिरामिड, प्रिज्म यी सबैको निकाल्नुपर्ने तिनवटा चिज मात्र हो. सिएसए, टिएसए, भोलु. के हो त सिएसए मिन सिएसएलाई एलएसए पनि भनिन्छ यानि कि कर्व सर्फेस एरिया. टिएसए भनेको टोटल सर्फेस एरिया. भोलुम भनेको भोलुम हामीलाई थाहा छ आयतन. जस्तै यो मार्करलाई हामीले ध्यान दिएर हेरौँ यो मार्कर पनि एउटा के छ त सिलिन्डर सेपको छ. सिलिन्डर सेपको यसको सिएसए निकाल्नुको मतलब के यसको सेरोफेरो वरिपरिको भाग निकाल्नु भनेको यसको सिएसए निकाल्नु हो. यो मार्करलाई हामीले यो सिलिन्डरसँग कम्पेयर गऱ्यौँ भने यो मार्कर पनि कस्तो मानिन्छ त एउटा सिलिन्डर जस्तै मानिन्छ. भने यसको सिएसए सर्फेस यसको सिएसए भनेको कर्व सर्फेस यानि कि यो वरिपरिको भाग मात्र. यो दुईवटा बेसलाई नजोडिकन वरिपरिको भागलाई के भनिन्छ त कर्व सर्फेस यानि कि ल्याटरल सर्फेस भनिन्छ. सो कर्व सर्फेसलाई सिएसएले हामी जनाउँछौँ र ल्याटरल सर्फेस एरियालाई एलएसएले जनाउँछौँ. सिएसए एन्ड एलएसए आर इक्वल थिङ्स. सो कसरी निकालिन्छ भनेपछि यसको बेसको पेरिमिटर र यसको हाइटको मल्टिपल नै के हो त्यसको सिएसए हो. त्यही भएर सिएसए भनेको पेरिमिटर अफ बेस इन्टु हाइट. अब हामी हेरौँ सिलिन्डरको बेसमा के छ त एउटा सर्कल हुन्छ. हामी हेर्न सक्छौँ सिलिन्डरको बेसमा के छ त एउटा सर्कल जस्तो हुन्छ. त सर्कलको पेरिमिटर निकाल्ने फर्मुला के हो त टु पाई आर. हामीलाई राम्रोसँग थाहा छ टु पाई आर अनि एचलाई के हामीले इन्डिकेट गर्छौँ हामीले एचले हाइटले. सो टु पाई आर एच के भयो त सिएसए अफ सिलिन्डर. सिलिन्डरको सिएसए सम्झिनको लागि हामीले मेजर तरिका के सम्झिनु पर्यो पेरिमिटर अफ बाई बेस. सिलिन्डरको पनि त्यस्तै हुन्छ प्रिज्मको पनि त्यस्तै हुन्छ. बस त्यही कुरा हामीले के सम्झिनु पर्यो भनेपछि पेरिमिटर अफ बेस इन्टु हाइट. यति यो मेजर सम्झ्यौँ भनेपछि हामीलाई सजिलोसँग भइहाल्छ टु पाई आर एच. त्यसै गरी टिएसए भनेको सिएसए प्लस टू इन्टु बेस एरिया. अब यो सम्झिनु पऱ्यो सिएसएमा टू इन्टु बेस एरिया किन जोडियो त. र अर्को हामी टु नम्बरमा टिएसएको मिनिङ पहिला बुझौँ. टिएसए भनेको के थियो त पहिला सिएसए. सिएसए भनेको सेरोफेरो थियो. यो सेरोफेरोमा यो दुईवटा बेसलाई जोड्नु भनेको के हो त टिएसए हो. त्यही भएर सिएसए प्लस टू इन्टु बेस एरिया. यो बेस एरिया त सिलिन्डरको के हुन्छ इक्वल हुन्छ. यसको यो बेस र यो बेस इक्वल भएको हुनाले टु इन्टु बेस एरिया हामीले सिधै गर्न सक्छौँ. यहाँ हेर्न सक्छौँ हामीले फर्मुलामा के त सिएसए प्लस टू इन्टु बेस एरिया. सिएसए के छ त हाम्रो टु पाई आर एच प्लस टू अनि बेस. अब हामीले यो सम्झिनु पऱ्यो बेसमा के छ त यहाँ सर्कल छ. सर्कलको बेस एरिया यानि कि एरिया निकाल्ने फर्मुला सबैले थाहा छ पाई आर स्क्वायर. तपाईँहरूलाई थाहा होला यो फर्मुला टु पाई आर स्क्वायर भयो. सो अब यसबाट हामीले कमन लिन सक्छौँ टु टु पाई पाई एन्ड आरआर. सो टु पाई आर कमन लियो भने चाहिँ कति हुन्छ टु पाई आर आइसकेपछि के बच्यो त यहाँ एच प्लस अनि आर बच्यो. यस तरिकाले हामीले चाहिँ टिएसए निकाल्न सक्छौँ. सो टिएसए अफ सिलिन्डर डाइरेक्ट सम्झिन सक्छौँ टु पाई आर ब्राकेटमा आर प्लस एच. र नत्र हाम्रो यसको बेसिक फर्मुला के त सिएसए भनेको पेरिमिटर अफ बेस इन्टु हाइट. टिएसए भनेको
त्यही आएको सिएसए प्लस टू इन्टु बेस एरिया। यो बेसिक स्ट्रक्चर हामीले सम्झिन सक्यौँ भने हामीलाई अगाडिको फर्मुलाहरू बनाउन पनि र याद गर्न पनि सजिलो हुन्छ। र अर्को छ लास्टमा भोलुम। भोलुम भनेको के हो त, बेस एरिया इन्टु हाइट। कुन हाइट त हामीले यसको एउटा परपेन्डिकुलर हाइट दिएको छ, सो बेस एरिया हामीले अलिकति थाहा पाइसक्यौँ। बेसमा सर्कल भएको हुनाले सर्कलको एरिया भनेको पाई आर स्क्वायर अनि हाइट भनेको के हो त एच। यो तरिकाले हामीले चाहिँ सिलिन्डरको निकाल्न सक्छौँ। भने म यहाँ सिलिन्डर र कोनलाई किन कम्बाइन गरेर एकै ठाउँमा देखाउन खोज्छु भने सिलिन्डर र कोन ठ्याक्क आदि आदि बनेको हुनाले सजिलो हुन्छ हजुरहरूलाई बुझ्न भनेर मैले यस्तो गर्न खोजेको। कोन अर्को हेरौँ, कोन नेपालीमा यसलाई सोली भनिन्छ। सो कोनको हामीले यहाँ डायग्राम हेरेर चिन्न सक्छौँ कुन भागलाई के भनिन्छ। यो छड्के भागलाई चाहिँ स्लाइन्ट हाइट भनिन्छ। स्लाइन्ट भनेको छड्केको पोर्सनलाई, सिधा छ भने त्यो परपेन्डिकुलर हाइट अनि छड्के छ भने त्यसलाई के भनिन्छ त स्लाइन्ट हाइट भनिन्छ। भने यो इन्डिकेट गरेछौँ हामीले स्लाइन्ट हाइटलाई, यसले इन्डिकेट गर्छौँ भने पी भनेको परपेन्डिकुलर हाइट यानि कि लम्ब उचाइ भनिन्छ। र यहाँनिर यति भनेको के हो त आर भनेको रेडियस यानि कि ओ, अनि यसलाई हामी ए र बी मान्यौँ भनेपछि ओएबी एउटा ट्राइङ्गल जस्तो पनि बन्छ। र ओ र ए के भयो एउटा परपेन्डिकुलर हाइट भयो, एबी के भयो रेडियस भयो, र ओबी के भयो त स्लाइन्ट हाइट भयो। भने यसको सिएसए पेरिमिटर बेस इन्टु स्लाइन्ट हाइट हुन्छ। के हुन्छ अरे, स्लाइन्ट हाइट हुन्छ, पेरिमिटर बेस इन्टु स्लाइन्ट हाइट अपन टू। कसरी किन टू भयो भने हामीले सिलिन्डरमा हेरेका थियौँ पेरिमिटर बेस इन्टु हाइट, यानि कि यसका दुईवटा बेस थिए, सिलिन्डरको दुईवटा बेस भएको हुनाले चाहिँ टू इन्टु पेरिमिटर बेस इन्टु हाइट भयो। यसको त एउटै बेस छ, त्यही भएर एउटा बेस हटाउनु परेको हुनाले टूले डिभाइड गर्यो। त यसको पेरिमिटर अफ बेसमा के त टू पाई आर एन्ड यल, हामीले छड्के उचाइ लिनुपर्छ, स्लाइन्ट हाइट लिनुपर्छ, एन्ड अपन टू। यो टू र टू क्यान्सल भयो, त्यही भएर लास्टमा कति बस्यो त पाई आर यल। सो सिएसए अफ कोन भनेर हामी डाइरेक्ट पाई आर यल सम्झिन सक्छौँ। अर्थात् सिएसए अफ कोनलाई हामीले चाहिँ यसरी बन्दो रहेछ, पेरिमिटर बेस इन्टु हाइट, कुन हाइट त स्लाइन्ट हाइट गऱ्यो अनि टूले डिभाइड गरेपछि यसको पेरि सिएसए आउने गर्छ। र सुरुमा मैले भनिसकेको छु सिएसए र एलएसए भनेको एउटै कुरा हो, दुइटैको कर्भ सर्फेस एरिया ल्याटरल सर्फेस एरियाको मिनिङ सेम हुन आउँछ। त्यसै गरी अर्को छ टू नम्बरमा टिएसए। अघि हामीले भर्खरै टिएसएको छलफल गरेका थियौँ सिएसए प्लस टू इन्टु बेस एरिया। फेरि पनि मैले बुझाउन खोजेँ, सिलिन्डर भएको हुनाले दुईवटा बेस थियो, त्यही भएर टू इन्टु बेस एरिया भएको थियो। यहाँ सोली यानि कि कोनको एउटै मात्र बेस छ, माथि त चुच्चो छ, सो फर द्याट सिएसए प्लस बेस एरिया। सिएसए कति आएछ त पाई आर यल एन्ड बेस एरिया भनेको पाई आर स्क्वायर, किनकि हामीलाई राम्रोसँग थाहा छ बेसमा के छ सर्कल छ, सर्कलको एरिया निकाल्ने फर्मुला पाई आर स्क्वायर। यहाँ पाई पाई आरआर कमन आइसकेपछि के बस्ने भयो त यल प्लस आर, पाई आर यल प्लस आर भनेको कसको फर्मुला आयो त टिएसए अफ कोन। त्यसै गरी भोलुम, भोलुम भनेको वान अपन थ्री बेस एरिया इन्टु हाइट, वान अपन थ्री बेस एरिया भनेको पाई आर स्क्वायर अनि हाइट भनेको यच। यहाँनिर कुन हाइट युज हुन्छ त परपेन्डिकुलर हाइट हुन्छ। अब यहाँ कन्सेप्ट आयो थ्री किन आयो भनेपछि हामीले राम्रोसँग यहाँ हेरौँ त सिलिन्डरलाई, यो एउटा सिलिन्डर हो भने यो सिलिन्डरको पोर्सनलाई ट्याक्क काट्यो भने के बन्न आयो त एउटा कोन बन्न आयो नि। यो कोनले एक भाग दुई भाग तिन भागमा डिभाइड गरेको हुनाले एउटा सिलिन्डरको वान थर्ड पोर्सन हुन आउँछ, त्यही भएर चाहिँ भोल्युम कसरी आउँछ त वान अपन। र अर्को थ्री नम्बरमा हाम्रो के छ भनेपछि प्रिज्म। जस्तै सिलिन्डरको गरेको थियौँ त्यस्तै प्रिज्मको पनि गर्छौँ। सिलिन्डर पनि एउटा प्रिज्मको अंशै हो, प्रिज्मको बेसमा के छ त्यसले डिफाइन गर्छ त्यो कस्तो खालको प्रिज्म हो। जस्तै प्रिज्मको बेसमा सर्कल भएको हुनाले त्यो सिलिन्डर भएको थियो भने यसको बेसमा के छ त ट्राइङ्गल छ। अब यो प्रिज्मको सिएसए टिएसए र भोलुम जसरी हामीले सिलिन्डरको सिक्यौँ सेम त्यही तरिका अप्नाउनेछौँ। सो जसरी सिलिन्डरको पनि हामीले पेरिमिटर बेस इन्टु हाइट अनि टिएसए निकाल्दाखेरि सिएसए प्लस टू इन्टु बेस एरिया र भोलुम निकाल्दाखेरि बेस एरिया इन्टु हाइट, सेम फर्मुला यसमा पनि लाग्ने हो, हामीले त्यही सम्झिने हो, एउटै फर्मुला सबैमा पनि हो। सिएसए भनेको पेरिमिटर बेस इन्टु हाइट, टिएसए भनेको सिएसए प्लस टू इन्टु बेस एरिया र भोलुम भनेको बेस एरिया इन्टु हाइट। अब यहाँ तपाईँहरूले बुझ्नुपर्ने के कुरा हो भनेपछि बेस एरिया कसरी निकाल्ने त। अगाडि भर्खरै हामीले यही भिडियोको सुरुवातमा भर्खरै के कुराको बारेमा छलफल गरेका थियौँ भने प्लेन सर्फेसको बारेमा। प्लेन सर्फेसमा चारवटा ट्राइङ्गलको बारेमा छलफल गरेका थियौँ, राइट एङ्गल ट्राइङ्गल, आइसोलेस ट्राइङ्गल, इक्विलेटरल ट्राइङ्गल र स्क्लाइन ट्राइङ्गल। ती ट्राइङ्गलहरूको एरिया निकाल्न हामीले सिकिसकेका छौँ भने यसको बेसमा कुन ट्राइङ्गल हो त्यसले डिपेन्ड गर्छ। यो ट्राइङ्गल त ट्राइङ्गलले बन्ने हो, कुन ट्राइङ्गल, यदि यो यस्तो चिन्ह दिएछ भने चाहिँ राइट एङ्गल ट्राइङ्गल हुन्छ, हामीले राइट एङ्गल ट्राइङ्गलको फर्मुला एप्लाई गर्न सक्छौँ। यदि यो दुईवटा साइड इक्वल दिएको छ भने आइसोलेस ट्राइङ्गल भइहाल्छ, तिनवटा साइड इक्वल दियो भने इक्विलेटरल ट्राइङ्गल भइहाल्छ, र यदि कुनै पनि साइड इक्वल छैन भने त्यसलाई कुन ट्राइङ्गल भनिन्छ त
स्क्लेन ट्रायंगल। त्यही भएर हामीले ट्रायंगल आइडेन्टिफाई गरेर यसको पेरिमिटर सम अफ अल साइड निकालिहाल्छौँ। अर्को टिएसए निकाल्दाखेरि आवश्यक पर्नेमा जुन बेस एरिया हुन्छ, यो बेस एरिया कसरी निकाल्न सकिन्छ भने पहिला प्रिज्मको बेसलाई आइडेन्टिफाई गर्नु पऱ्यो, यानि कि ट्राइङ्गललाई आइडेन्टिफाई गर्नु पऱ्यो कुन ट्राइङ्गल हो र त्यो ट्राइङ्गलको फर्मुला हामीले इम्प्लिमेन्ट गरेर उक्त प्रिज्मको बेसको एरिया निकाल्न सक्छौँ। यदि प्रिज्मको बेसमा तपाईँले चाहिँ स्क्वायर अर्थात् रेक्ट्याङ्गल, रोम्बस जे पनि हुनसक्छ हामीले यो प्रिज्ममा हेर्न सक्छौँ। जस्तै यो पनि एउटा प्रिज्म हो जसलाई हामीले अब क्युबाइड भनेर पनि चिन्छौँ। यसको बेसमा के छ तपाईँको, एउटा यसको बेसमा हामीले एउटा प्यारलोग्राम जस्तो देखिरहेको छ भने चाहिँ यो प्यारलोग्राम बेस भएको प्रिज्म, इट इज अल्सो टाइप्स अफ प्रिज्म। यो पनि के पर्यो, एउटा प्रिज्म हो। त्यो प्रिज्मको बेसमा यहाँ ट्राइङ्गल भएको हुनाले यो ट्राइङ्गुलर बेस प्रिज्म भयो। प्रिज्मको बेसमा यहाँ रेक्ट्याङ्गल भएको हुनाले यो रेक्ट्याङ्गुलर बेस प्रिज्म भयो। प्रिज्मको बेसमा अब कस्तो चिज छ, सर्कल छ भने सर्कुलर बेस प्रिज्म हो, जसलाई हामीले सिलिन्डर भनेर उपनाम दिएको छौँ भने यसरी हामीले चिन्नुपर्छ। प्रिज्म भन्ने बित्तिकै सम्झिने कसरी यसको सिएसए निकाल्ने, सिएसए निकाल्नको लागि एउटै कुरा हामीले के कुरा सम्झिरहनु पर्छ भने यसको बेसको पेरिमिटर चाहिन्छ हामीलाई। सो पेरिमिटर बेस इन्टु हाइट। टिएसए निकाल्नको लागि एउटा कुरा सम्झिनु पऱ्यो, माथि निकालिसकेको सिएसएमा 2 बेस एरिया जोड दिने। सिएसए निकालिसकेका हुन्छौँ, बेस एरिया निकाल्छौँ अनि सिएसए प्लस 2 बेस एरिया गरेर हामीले यसको टिएसए निकाल्न सक्छौँ, यानि कि टोटल सर्फेस एरिया, यानि कि पुरा सतहको क्षेत्रफल निकाल्न सक्छौँ। त्यसै गरी भोल्युम निकाल्नको लागि बेस एरिया इन्टु हाइट, यसमा कुनै कन्फ्युजनै छैन। त्यसै गरी अब यसैसँग प्रिज्मसँग नै समोज भएर बनाइएको हुन्छ पिरामिड। सो पिरामिडको बारेमा हामीले सम्झौँ, पिरामिड भनेको कस्तो पोर्सन हो त, यही प्रिज्मलाई नै एकातिरको पोर्सनलाई टपअप गरिदियो भने चाहिँ बन्ने एउटा जेमेट्रिकल सेपलाई के भनिन्छ भनेपछि पिरामिड भनिन्छ। सो यहाँ हामीले यो पिरामिडमा हेर्न सक्छौँ, यो पिरामिडको यो ए भनेको लेन्थ अफ बेस भनेर इन्डिकेट गरिन्छ भने अनि यो साइडमा के त स्लाइन्डाइड भनेर इन्डिकेट गरिन्छ। यहाँनिर मैले तपाईँहरूलाई स्क्वायर बेस पिरामिडलाई लिएर बुझाउन खोजेको छु, स्क्वायर बेस पिरामिड जसको यो सबै स्क्वायर भन्ने बित्तिकै सबै बेसहरू के छ त इक्वल छ, त्यही भएर यसलाई स्क्वायर बेस पिरामिड भन्यो। जसरी हामीले कोनको निकाल्न सिकेका थियौँ सेम तरिकाले हामीले पिरामिडको निकाल्न सक्छौँ। उता कोनको र पिरामिडको सल्भ गर्ने तरिका उस्ता उस्तै हुन्छन् भने सिलिन्डर र प्रिज्मको उस्ता उस्तै सिमिलर हुन्छ। हामीले यसरी कम्बाइन गरेर फर्मुलाहरू सम्झ्यौँ भने हामीलाई युटिलाइज गर्न सजिलो हुन्छ। त्यही भएर सिएसए भनेको पेरिमिटर बेस इन्टु छड्के उचाइ, यानि कि स्लान्डेड अपन टू। अब यसको मैले अघि नै भनिसकेँ स्क्वायर स्क्वायर भन्ने बित्तिकै सबै साइड इक्वल हुन्छ, ए प्लस ए प्लस ए प्लस ए, यानि कि 4a 4a अनि एल अपन के त 2। सो यो के भयो त 2al 2al के त सिएसए अफ पिरामिड। कुन पिरामिड हो यो, स्क्वायर बेस्ड पिरामिड। सो स्क्वायर बेस्ड पिरामिडको सिएसए हामीले कसरी निकाल्न सक्छौँ त 2al। यसपछि म रेक्ट्याङ्गुलर बेस्ड पिरामिड कस्तो हुन्छ यसको बारेमा पनि सामान्य छलफल गर्नेछौँ। र टिएसए भनेको सिएसए प्लस बेस एरिया, सजिलैसँग सिएसए भनेको हामीले स्क्वायर बेसको निकालिरहेको छौँ 2al प्लस बेस एरिया भनेको यो त स्क्वायर हो, स्क्वायरको बेस निकाल्ने फर्मुला के हो त एल स्क्वायर, एल भनेको त हामी यहाँ के इन्डिकेट गर्छौँ, ए इन्डिकेट गर्छौँ, सो ए स्क्वायर। यसरी हामीले चाहिँ यसको एरिया निकाल्न सक्छौँ भने भोल्युम भनेको जसरी नै हामीले सिलिन्डरबाट कोन छुट्याएका थियौँ त्यसरी नै यो प्रिज्मबाट पिरामिड छुट्याएको हुन्छ, 1/3 बेस एरिया इन्टु हाइट। सो यो स्क्वायर बेस पिरामिड भएको हुनाले बेस एरिया भनेको के त ए स्क्वायर एन्ड एच। यसरी हामीले सिएसए टिएसए र भोल्युम निकाल्न सक्छौँ। मैले सुरुको भिडियोको सुरुमै भनेको थिएँ कि यहाँ हामीले स्टडी गर्ने भनेको 3 चिज मात्र हो, सिएसए टिएसए एन्ड भोल्युम। सो यति कुरालाई हामीले चाहिँ मेमोराइज गर्न सक्यौँ भने सजिलैसँग सकिन्छ। अब अर्को पोर्सन छ हाम्रो, त्योभन्दा अगाडि मैले तपाईँहरूलाई के त यो रेक्ट्याङ्गुलर बेस पिरामिड कस्तो हुन्छ त, जस्तै यहाँनिर मैले एउटा रेक्ट्याङ्गल बनाउन खोजेँ, हेर्नुहोस् तपाईँ हेर्न सक्नुहुन्छ एउटा रेक्ट्याङ्गल हो, रेक्ट्याङ्गुलरको टाउकोमा एउटा मात्र बेस बनाएर भन्यो भने चाहिँ यस्तो खालको प्रिज्मलाई के सरी पिरामिडलाई के भन्छ त रेक्ट्याङ्गुलर बेस, यसमा यो बराबर यो हुन आउँछ यो बराबर यो। जसरी नै मैले यसमा निकाल्न सिकाएको छु त्यसरी तपाईँले पेरिमिटर बेस निकाल्नु होला र अपन 2 गरेर हामीले सजिलैसँग निकाल्न सक्छौँ। यसको पनि टिएसए त्यसरी नै निकाल्न सकिन्छ, सिएसए इन्टु बेस एरिया। अघि नै यो स्क्वायर भएको हुनाले ए स्क्वायर भयो भने रेक्ट्याङ्गल भएको हुनाले यसलाई हामीले ए र यसलाई बी भन्यो भने चाहिँ ए इन्टु बी, किनकि हामीलाई थाहा छ एरिया अफ रेक्ट्याङ्गल भनेको एल इन्टु बी हुन आउँछ। त यसरी हामीले यसरी चाहिँ यसको सिएसए टिएसए र भोल्युम निकाल्न सक्छौँ। र अर्को हाम्रो 5 के छ त लास्टमा स्पेयर र हेमिस्फेयर। स्पेयरकै आधा अंश यानि कि बिचबाट काट्यो भने दुईवटा जुन भाग बन्छ त्यसलाई नै हामी के भन्छौँ हेमिस्फेयर। स्पेयरको कुनै एउटा बेस हामीले स्पेयरलाई कस्तो हुन्छ, स्पेयर भनेको फुटबललाई सम्झे हुन्छ, फुटबल भलिबल क्रिकेट बल यिनीहरू सबै के हुन्छ एउटा स्पेस
स्पेयर जस्ते हुन्छ। स्पेयरको कुनै एउटा आफ्नो छुट्टै बेस नभएको हुनाले यसको सीएसए भनेर छुट्टिदैन, किनकि सीएसए हुनको लागि त बेस चाहिन्छ। त्यही भएर यसको सिधै सर्फेस एरिया हुन्छ। यसको सर्फेस एरिया र भोल्युम दुईटा मात्र हुन्छ। सर्फेस एरिया के हुन्छ त यसको 4πr² र भोल्युम भनेको 4/3πr³। र त्यसै गरी हेमी स्पियर भनेको हामी हेर्न सक्छौँ। सिएसए यसको किन आउँछ, किनकि जब हामीले एउटा स्पियरलाई गोला भागलाई बिचबाट काट्यो भने त्यो बिचको भाग एउटा के हुन्छ त एउटा सेप बनाउँछ, एउटा यानि एउटा आधार भन्छ, बेस भन्छ। त्यही भएर बेस भनेको हुनाले यसको के आयो त सिएसए, यानि कि यसको टिएसए भन्नु र सर्फेस एरिया भन्नुको स्पियरको एउटै हुन आउँछ। भने हेमी स्पियरको सिएसए भनेको के हुन्छ त आधा हुन आउँछ। त्यही भएर 4πr² ठाउँमा के भयो त 2πr² भयो। टिएसएमा के हुन आयो त यो सर्फेसमा एउटा बेस थपेको हुनाले यो बेस जोडिन्छ, बेस जोडेको हुनाले 2πr² πr² भएर 3πr² भयो। भने भोल्युम के भयो त 2/3πr³। यो सम्झिन सक्छौँ हामीले। यति सम्झिन सकेपछि यहाँ हामीले धेरै ठाउँमा पाई भनेर युज गरेछौँ। के हो त पाई भनेको? यो पाईको बारेमा तपाईँ थाहा पाउनको लागि यो भिडियोको लिङ्कमा तपाईँले यसको पाईको वाट इज पाई भनेर मेरो एउटा भिडियो छ, त्यो भिडियोमा तपाईँले हेर्न सक्नुहुनेछ। वाट इज पाई, पाईको मिनिङ, पाईको भ्यालु कति हुन्छ, यो सबैको बारेमा तपाईँले चाहिँ हामी योभन्दा अघिल्लो भिडियो अपलोड गरेको भिडियोको लिङ्क तपाईँले यही भिडियोमा पाउनुहुन्छ। त्यसमा क्लिक गरेर तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ पाईको मिनिङ के हो। सो सुरुदेखि अन्त्यसम्म धैर्य धारण गरिकन हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब, कमेन्ट र लाइक गर्नुभयो भने हामीले अपलोड गर्दै आइरहेको भिडियो सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। र जसरी तपाईँले चाहिँ यो क्षेत्रमिति यानि कि मेन्सुरेसनको बारेमा डिस्कस पाउनुभयो, त्यसमा तपाईँले सल्लाह सुझाव प्रतिक्रिया के छ कमेन्ट बक्समा लेखिदिनु होला। धन्यवाद।